नमस्कार साथीहरू, यस युट्युब च्यानल यसएस टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। सो साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई शेयर बजारसँग सम्बन्धित अति नै जरुरी जानकारी चाहिँ दिन गइरहेको छु, जुन कि आइपिओ खुल्ने सम्बन्धमा रहेको छ। साथीहरू, आइपिओ खुल्ने क्रम अहिले जारी नै छ र धेरै कम्पनीहरूले अहिले धमाधम आइपिओ खुलाउँदै आइरहेका पनि छन् र यसै क्रममा फेरि पनि अर्को एउटा उत्कृष्ट कम्पनी, जुन कि लघुवित्त कम्पनी रहेको छ, त्यस कम्पनीले आइपिओ खुलाउन लागेको छ। सो यसले चाहिँ भोलिबाट, यानि कि बिहिबारको दिन फागुन 11 गतेबाट आइपिओ निष्कासन गर्दैछ र त्यो कम्पनी रहेको छ साथीहरू, आत्मनिर्भर वित्तीय संस्था लिमिटेड। यो चाहिँ लघुवित्त कम्पनी रहेको छ र साथीहरू, धेरै कम्पनीले चाहिँ अहिले धमाधम आइपिओ खुलाए पनि लघुवित्त कम्पनीको आइपिओ भने अहिले खुलेको थिएन, तर भने अब चाहिँ भोलिबाट आत्मनिर्भर वित्तीय संस्था लिमिटेडले चाहिँ, जुन कि लघुवित्त कम्पनी रहेको छ, यसले चाहिँ आइपिओ खुलाउन लागेको छ र यसको आइपिओ पऱ्यो भने साथीहरू हामीलाई चाहिँ एकदमै राम्रो फाइदा हुनसक्छ, हामी चाहिँ एकदमै मालामाल बन्न सक्छौँ। त्यस्तो लघुवित्त कम्पनी रहेको छ आत्मनिर्भर वित्तीय संस्था लिमिटेड र साथीहरू, आजको यस भिडियोमा केन्द्रित रहेर मैले यहाँहरूलाई चाहिँ आइपिओ खुलाउन लागेको यस आत्मनिर्भर वित्तीय संस्था लिमिटेड कम्पनी चाहिँ कस्तो कम्पनी हो र यसले चाहिँ कति कित्ता आइपिओ चाहिँ निष्कासन गर्दैछ र हामीले चाहिँ कति कित्ता आइपिओमा चाहिँ आवेदन दिने र आइपिओ भर्दा हामीलाई चाहिँ पर्ने सम्भावना एकदमै बढी कुन समयमा रहन्छ र त्यस्तै यस कम्पनीको आइपिओ पऱ्यो भने चाहिँ हामीलाई कति जति नाफा हुनसक्छ, यस्ता एकदमै महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर तपाईँहरूलाई सकेसम्मको जानकारी चाहिँ उपलब्ध गराउने कोसिस गर्नेछु। त्यसले साथीहरू, आजको यस भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नछुटाइकन आगामी दिनमा हेर्नुको लागि हाम्रो यस युट्युब च्यानल यसएस टेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला। र साथीहरू, अब नै हामी कति पनि ढिला गर्दैनौँ, आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। सो साथीहरू, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले बिहिबारदेखि, यानि कि भोलिबाट फागुन 11 गतेबाट आइपिओ निष्कासन गर्दैछ। तपाईँले यो कुरा चाहिँ याद गर्नुहोस्, तपाईँले आइपिओ भर्न चाहिँ नबिर्सनुहोला। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले भोलि, यानि कि बिहिबारको दिन फागुन 11 गतेबाट आइपिओ निष्कासन गर्दैछ। सो साथीहरू, सेयर पाउने एकदमै भाग्यमानी साथीहरू चाहिँ एकदमै मालमाल बन्ने सुनौलो चाहिँ अवसर आएको छ, किनभने यसको आइपिओ पऱ्यो भने हामीलाई चाहिँ एकदमै राम्रो फाइदा हुन्छ र कति हुन्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई भन्नेछु। सो ओपनिङ रेन्ज नै 1000 माथि रहने सम्भावना चाहिँ देखिएको छ यस कम्पनीको। ओपनिङ रेन्ज नै 1000 माथि रहनेछ यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको र भोलि बिहिबार फागुन 11 गतेदेखि यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ र संस्थाले चाहिँ वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेपछि सर्वसाधारणको लागि चाहिँ आइपिओ जारी गर्न लागेको छ र आत्मनिर्भर लघुवित्तले चाहिँ आफ्नो जारी पुँजीको 6,23,38,000 रुपियाँको 32.625% चाहिँ हुन आउने 2,03,38,000 रुपियाँ बराबरको आइपिओ बिक्री गर्न लागेको छ, जसअनुसार प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 2,03,380 कित्ता सेयर निष्कासन हुनेछ र यसमध्ये चाहिँ 10% अर्थात् 20,338 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई चाहिँ निष्कासन गरिएको छ र यस्तै जारी पुँजीको 0.5% अर्थात् 3,117 कित्ता सेयर कर्मचारीहरूलाई र 5% अर्थात् 10,170 कित्ता चाहिँ सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ र त्यस्तै बाँकी रहेको 1,69,755 कित्ता सेयरमा चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्नेछौँ। हजुर साथीहरू, बाँकी रहेको 1,69,755 कित्ता सेयरमा चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन पाउनेछौँ र सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ यसमा चाहिँ फागुन 15 गतेसम्म चाहिँ आवेदन दिन पाउनेछन्। हामीले चाहिँ यसको आइपिओमा भोलि फागुन 11 गतेबाट फागुन 15 गतेसम्ममा चाहिँ आवेदन दिनुपर्ने हुन्छ र यो अवधिमा चाहिँ हामीले चाहिँ आइपिओ भर्न पाउँछौँ। तपाईँले आइपिओ भर्न नबिर्सनुहोला, किनभने यसको आइपिओ पऱ्यो भने चाहिँ हामी एकदमै मालामाल बन्न सक्छौँ। त्यसले गर्दा तपाईँले भोलि फागुन 11 गतेबाट फागुन 15 गतेभित्रमा चाहिँ तपाईँले आइपिओ भर्नुहोला र साथीहरू, यसमा चाहिँ तपाईँले न्यूनतम 10 कित्तादेखि अधिकतममा 1,000 कित्ताको लागि चाहिँ आवेदन दिन पाउनुहुनेछ। तर साथीहरू, तपाईँले मात्र 10 कित्ताको लागि आवेदन दिने भने पर्याप्त हुन्छ, तपाईँले यहाँभन्दा चाहिँ बढी आवेदन दिइराख्नु पर्दैन, किनभने साथीहरू यसको आइपिओ बाँडफाँड हुँदा गुलाब प्रथाबाट चाहिँ बाँडफाँड हुन्छ र हामीले जति कित्ता भरे पनि हामीलाई पर्ने भनेको चाहिँ मात्र 10 कित्ता रहन्छ।
जसले गर्दा साथीहरू तपाईले मात्र 10 सित्ता आवेदन दिनु होला, यहाँभन्दा बढी आवेदन दिइराख्नु पर्दैन। र साथीहरू तपाईले चाहिँ सियासबा सदस्य बैंक तथा वित्तीय संस्थाबाट र सीडीएस एन्ड क्लियरिङको चाहिँ अफिसियल वेबसाइट मेरो शेयरबाट तपाईले आवेदन दिन सक्नुहुन्छ। र कम्पनीको चाहिँ आर्थिक वर्ष 2077-78 को वास्तविक प्रतिशेयर 371.82 रुपैयाँ रहेको छ। यसर्थ सो कम्पनीको चाहिँ शेयर पाउने भाग्यमानी लगानीकर्ताहरू एकदमै मालामाल बन्नुहुनेछ। र नेप्सेले चाहिँ वास्तविक प्रतिशेयर नेटसोतको चाहिँ आधारमा ओपनिङ प्राइस चाहिँ तोक्ने गर्छ। र यसर्थ लघुवित्तको चाहिँ आइपिओले चाहिँ पहिलो कारोबारका लागि ओपनिङ रेन्ज नै 371.80 रुपियाँदेखि 1115.04 रुपियाँ पाउने देखिएको छ। यो चाहिँ सम्भावना देखिएछ। र साथीहरू, यो थियो आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको केही सामान्य जानकारी। र अब नै हामी साथीहरू चर्चा गरौँ, हामीले चाहिँ कति किताको लागि चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिने। मैले तपाईँलाई अघि नै भनिसकेँ, हामीले मात्र 10 सित्ताको लागि आइपिओमा आवेदन दिने भने पर्याप्त हुन्छ, हामीले यहाँभन्दा बढी आवेदन दिइराख्नु पर्दैन। किनभने आइपिओ बाँडफाँड हुँदा जहिले पनि गोला प्रथाबाट चाहिँ बाँडफाँड हुन्छ र हामीलाई पर्ने भनेको चाहिँ मात्र 10 सित्ता रहन्छ। र यसको आइपिओ खुलेको केही समयमा नै ओभर सब्सक्राइब भइहाल्छ, जसले गर्दा हामीलाई मात्र 10 सित्ताको दरले चाहिँ आइपिओ पर्छ। त्यसैले साथीहरू, तपाईँले मात्र 10 सित्ताको लागि आवेदन दिनुहोला। र त्यसै गरी अब नै हामी चर्चा गरौँ, हामीले चाहिँ कुन समयमा आइपिओ भर्दा पर्ने सम्भावना एकदमै बढिरहन्छ। त साथीहरू, तपाईँलाई लाग्न सक्छ हामीले चाहिँ आइपिओ खुल्न साथ केही समयमा नै आइपिओ भर्दा चाहिँ पर्ने सम्भावना बढिरहन्छ, अथवा भनौँ आइपिओ खुलेको केही 3-4 दिनपछि अथवा अन्तिम दिनमा चाहिँ हामीले आइपिओ भर्यो भने पर्ने सम्भावना बढिरहन्छ। तर त्यस्तो केही पनि हुँदैन साथीहरू, मात्र तपाईँले चाहिँ तोकिएको टाइममा चाहिँ आइपिओ भर्नुहोला। तपाईँले जति बेला भर्यो भने फरक पर्दैन, तपाईँले बिहान बेलुका दिउँसो आइपिओ खुल्न साथ अथवा आइपिओ खुलेको चाहिँ अन्तिम दिनमा तपाईँले जुनसुकै समयमा पनि आइपिओ भर्न सक्नुहुन्छ। यसले चाहिँ आइपिओ पर्ने नपर्नेमा चाहिँ कुनै पनि निर्धारण गर्दैन। यदि तपाईँ चाहिँ साँच्चै नै भाग्यमानी हुनुहुन्छ भने तपाईँलाई यसको आइपिओ चाहिँ अवश्य नै पर्छ। र यसरी साथीहरू, अब नै हामी चर्चा गरौँ, हामीले चाहिँ आइपिओ कसरी पार्न सकिन्छ त, आइपिओ पर्ने सम्भावना चाहिँ कसरी बढ्छ त। र साथीहरू, तपाईँले चाहिँ आफ्नो व्यक्तिगत एकाउन्टबाट मात्र तपाईँले आइपिओ भर्दै आउनुभएको छ भने त्यस्तो केसमा तपाईँलाई आइपिओ पर्ने सम्भावना एकदमै कम रहन्छ। तर साथीहरू, तपाईँले आफ्नो फ्यामिली मेम्बरको पनि, तपाईँले आफ्नो दाई दिदी भाइ बहिनी बाबा मम्मीको सबैको चाहिँ एकाउन्ट बनाएर, डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट बनाएर तपाईँले आफ्नो फ्यामिली मेम्बरको पनि सबै एकाउन्टबाट चाहिँ तपाईँले आइपिओ भर्नुभयो भने त्यस्तो केसमा चाहिँ तपाईँलाई एउटा न एउटा आइपिओ चाहिँ अवश्य नै पर्छ। र यसरी साथीहरू, तपाईँले आइपिओ पर्ने सम्भावनालाई चाहिँ बढाउन सक्नुहुन्छ। तपाईँले मात्र आफ्नो एउटा एकाउन्टबाट मात्र आइपिओ भर्नुहुन्छ भने त्यस्तो केसमा चाहिँ पर्ने सम्भावना बढी रहँदैन। तर साथीहरू, तपाईँले सम्पूर्ण आफ्नो फ्यामिली मेम्बरको पनि एकाउन्ट बनाएर त्यसरी आइपिओ भर्नुहुन्छ भने तपाईँलाई चाहिँ एक न एकजनाकोबाट चाहिँ आइपिओ अवश्य नै पर्छ। र यसै गरी अब हामी कुरा गरौँ, यस कम्पनीको आइपिओ पऱ्यो भने हामीलाई कति जति नाफा हुन्छ त। सो साथीहरू, यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। यसको आइपिओ पऱ्यो भने हामीलाई चाहिँ एकदमै राम्रो फाइदा हुनसक्छ, हामी एकदमै मालामाल बन्न सक्छौँ। र कति जति नाफा हुनसक्छ यसको बारेमा चर्चा गरिहालौँ। सो साथीहरू, यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ एकदमै स्ट्रङ कम्पनी रहेको छ साथीहरू। हामीलाई चाहिँ यदि 10 सित्ताको दरले चाहिँ आइपिओ पऱ्यो भने हामीलाई चाहिँ 60-70 हजारसम्मको चाहिँ नाफा हुनसक्छ। हजुर साथीहरू, यो सानो कुरो होइन, हामीले मात्र 1000 रुपियाँ लगानी गरेका हुन्छौँ, हामीलाई मात्र 10 सित्ता पऱ्यो भने हामी चाहिँ 60,000-70,000 चाहिँ कमाउन सक्छौँ। त्यति राम्रो कम्पनी रहेको छ साथीहरू यो चाहिँ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड, एकदमै स्ट्रङ लघुवित्त कम्पनी रहेको छ। र यसको आइपिओ पऱ्यो भने हामीलाई चाहिँ 60-70 हजारको हाराहारीमा चाहिँ फाइदा हुनसक्छ। र साथीहरू, यस कम्पनीको आइपिओ चाहिँ आवेदन दिन नबिर्सनु होला। तपाईँले भोलि फागुन 11 गतेबाट फागुन 15 गतेभित्रमा चाहिँ तपाईँले यसको आइपिओमा चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ। तपाईँले यसको आइपिओ भर्न चाहिँ नबिर्सनु होला। र यस भिडियो हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ यस यो भिडियो मार्फत मैले तपाईँहरूलाई यस कम्पनीको आइपिओ परोस् भन्न चाहन्छु। सबैजनालाई अल द बेस्ट। र आजलाई चाहिँ यति नै, भिडियो कस्तो लाग्यो जस्ता त्यस्तै कमेन्ट गर्नुहोला। र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नछुटाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो युट्युब च्यानल यसटेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनु होला। र भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुभयो, तपाईँको महत्त्वपूर्ण समयको लागि
धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एउटा उत्कृष्ट भिडियोमा चाहिँ हामी अवश्य भेट हुने नै छौँ। त्यो दिनसम्मको लागि यहाँको समय शुभ रहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।